जय मसीह प्रियजनहरु, आज हाम्रो आइतबारको प्रार्थना संगतिमा म हजुरलाई स्वागत गर्न चाहन्छु। र आउनुहोस् हामी प्रार्थना गर्नुभन्दा अघि परमेश्वरको वचनबाट एउटा सोच सुनौँ। हजुरसँग बाइबल छ भने हजुरले पहिलो राजाहरूको 12 अध्यायको 1-15 पदमा पल्टाउन सक्नुहुन्छ। र यहाँ यसरी लेखिएको छ, रहबाम सिख सक किममा गए किनकि सारा इजरायल तिनलाई राजा बनाउन त्यहाँ गएका थिए। जब नबातको छोरा यारोबोमले यो कुरा सुने, तिनी अहिलेसम्म मिस्र देशमा नै थिए जहाँ तिनी सोलोमन राजादेखि भागेर गएका थिए। तब तिनी मिस्र देशबाट फर्के, यसकारण मानिसहरूले यारोबोमलाई बोलाइ पठाए र तिनी र इजरायलका जम्मै समुदाय रहबामका गएर तिनलाई भने, तपाईँको पिताले हामीलाई गह्रौँ जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लगाउनु भएको यो कठोर परिश्रम र गह्रौँ जुवालाई तपाईँले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। रहबामले जवाब दिए, मलाई 3 दिनको समय देऊ र फेरि आऊ। यसैले मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सोलोमन जीवित सदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित सल्लाह मागे। तिनले सोधे, यी मानिसहरूलाई मैले कस्तो जवाब दिनु पर्ने हो? तिनीहरूले भने, यदि आज हजुर यी मानिसहरूका सेवक भएर तिनीहरूको सेवा गर्नुहुन्छ र अहिले तिनीहरूले चाहेको जवाब हजुरले तिनीहरूलाई दिनुहुन्छ भने तिनीहरू सधैँ हजुरका सेवकहरू हुनेछन्। तर ती गुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसँग बढेका र तिनका सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिए। तिनले तिनीहरूलाई सोधे, तिमीहरूका सल्लाह के छ? तपाईँको पिताले हामीहरूमाथि बोकाउनु भएको जुवा हलुङ्गो गरिदिनुहोस् भन्ने यी मानिसहरूले विन्ती गरेकोमा म कस्तो जवाफ दिउँ? तिमीसँग बढेका ती जवान मानिसहरूले जवाफ दिए, हजुरका पिताले हामीमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो र त्यो हलुङ्गो पारिदिनुहोस् भने हजुरलाई भन्ने यी मानिसहरूलाई भन्नुहोस्, मेरो कान्छी औँली मेरो पिताको कम्मरभन्दा मोटो छ। मेरो पिताले तिमीहरूमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो, म त्यो अझै गह्रौँ पारिदिनेछु। मेरो पिताले तिमीहरूलाई बेतले कुट्न लगाऊ नहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु। 3 दिनपछि मौका आउँ भनी राजाले भने झैँ यारोबाम र ती सबै मानिसहरू रहबामका फर्केर आए। राजाले ती मानिसहरूलाई कडा जवाफ दिए। धर्म गुरुहरूले दिएको सल्लाह तिनले इन्कार गर्दै ती जवानहरूले दिएका सल्लाह मानेर भने, मेरो पिताले त तिमीहरूको जुवा गह्रौँ पारिदिनु भएको थियो, म त्यो अझै गह्रौँ पारिदिनेछु। मेरो पिताले तिमीहरूलाई बेद लगाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनकि सिलोका अहियाद्वारा नबातका छोरा यारोबोमले उहाँले भन्नुभएको वचन पुरा हुनलाई परमप्रभुले यस्तो स्थिति ल्याउनु भएको थियो। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो नयाँ बिहानीको निम्ति, यो नयाँ दिनको निम्ति, यो नयाँ हप्ताको निम्ति। अन्त हामी हजुरसँग अनुरोध गर्छौँ, हजुरको पवित्र आत्माले यो वचनको सोचलाई अभिषेक गर्नुहोस् र हाम्रो प्रार्थनाको समयलाई पनि हजुरले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई प्रभु आशिष गर्नुहोस् भनेर हामी बिन्ती गर्छौँ येशु ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। हामी यो खण्डमा पाउँछौँ कि सुलोमन प्रभुमा सुत्नु भएपछि कि रहबामलाई चाहिँ राजा बनाइएको हुन्छ, होइन? यो एक पदमा हामी उल्लेख गरेको देख्छौँ। अन्त रहबाम राजा भयो भन्न सुन्न साथ जुन यारोबाम जसलाई चाहिँ परमेश्वरले जुन चाहिँ सुलोमनको विरुद्धमा उठाउनु भएको थियो, अन्त त्यो मिस्रमा भागेको थियो, ऊ चाहिँ इजरायल फर्केर आउँदछ। अन्त ऊ साथ
इजरायलका कुलहरूको विभिन्न प्रतिनिधिहरू होइन अगुवाहरू चाहिँ जुन रहबामलाई चाहिँ भेट्न जाँदछ होइन जाँदछन् अनि उनीहरूले चाहिँ के अनुरोध गर्छ होइन राजा रहबामसँग कि जुन सुलुमानले उनीहरूप्रति गरेको त्यो गरुङ्गो जुन चाहिँ जुवा चाहिँ हटाइदिनु है किनकि सुलुमानको पालामा जुन चाहिँ सुलुमानले चाहिँ आफ्नो जुन चाहिँ ढिकुटी भर्नको निम्ति होइन जनतालाई चाहिँ होइन धेरै करहरू लगाएको थियो त्यो मात्र नभएर जनतालाई चाहिँ आफ्नो निर्माण कार्यमा चाहिँ होइन जुन चाहिँ एउटा जुन चाहिँ काम होइन धेरै धेरै परिश्रमी काम चाहिँ लगाएको भन्ने कुरा हामी पाउँदछौँ होइन अन्त त्यसैले इजरायलका जनताहरू चाहिँ एकदम भारमाथि होइन उनीहरूमाथि चाहिँ धेरै जुन चाहिँ गरुङ्गो जुवा थियो है अन्त सुलमानको छोराले चाहिँ जवाफ दिनको निम्ति चाहिँ 3 दिनको होइन माग गर्दछ अन्त उसले गएर सुरुमा चाहिँ उसको पितासँग भएका होइन जुन चाहिँ धर्मगुरुहरूसँग चाहिँ उसले सल्लाह माग्दछन् होइन अन्त ती धर्मगुरुहरूले उसलाई के भन्छन् होइन कि जुन चाहिँ राजा भएर होइन होइन तिनीहरूको सेवा गर्नुहोस् होइन मानिसको सेवा गर्नुहोस् एउटा सेवकको रूपमा चाहिँ होइन उनीहरूको सेवा गर्नुहोस् र अन्त उनीहरूलाई होइन जुन चाहिँ उनीहरूको मागलाई उनीहरूको अनुरोधलाई चाहिँ स्वीकार्नुहोस् भनेर भन्दछ होइन तर दुःख लाग्दो कुरा चाहिँ उसले चाहिँ यी धर्मगुरुहरूको जुन चाहिँ सल्लाह चाहिँ सुन्दैनन् तर आफूसँग हुर्केका जवान होइन जुन चाहिँहरूका सल्लाह सुनेर होइन जुन झन् त्यो भार इजरायल जनतामा भएको भार चाहिँ झन् आफ्नो बुवाको पालाभन्दा अझ गरुङ्गो बनाइदिनु भन्ने सल्लाह सुनेर होइन उसले चाहिँ त्यही सल्लाह अनुसार चाहिँ जुन इजरायलका जुन चाहिँ समुदायलाई चाहिँ एकदम कडा हिसाबले चाहिँ होइन भन्दछ है यसैले गर्दाखेरि है जुन परमेश्वरले जुन अहिया अगमवक्ताद्वारा बोल्नुभएको अगमवाणी चाहिँ पुरा हुन्छ अन्त यरोबम र होइन र यरोबमको अगुवापनमा चाहिँ 10 उत्तर कुलहरू चाहिँ जुन चाहिँ रहबमको विरुद्धमा जाँदछ र इजरायल राज्य चाहिँ 2 विभाजन हुँदछ है त्यसैले हामीले चाहिँ यस खण्डबाट के सिक्न सक्छौँ त होइन कि र असल सल्लाह सुन्नु र खराब सल्लाह सुन्न होइन कुन किसिमको सल्लाह हामीले सुन्नु पर्दछ एउटा होइन हामी परमेश्वरको जन भएर है किनकि हाम्रो जीवनमा चाहिँ हाम्रो विभिन्न परिस्थिति र अवस्थाहरू आउँछन् अन्त विभिन्न मानिसले विभिन्न सल्लाहहरू दिँदछन् अन्त कहिले कहिले हामी अन्यलमा पर्छ कसको कुरा सुन्ने होइन योले भन्छ यस्तो उसले भन्छ उस्तो होइन कसको कुरा ठिक होइन कसको कुरा चाहिँ होइन कसको सल्लाहमा लिएर चाहिँ होइन निर्णय गर्ने भन्ने होइन हामी त्यो अन्यलतामा चाहिँ पर्दछौँ है तर हामी इसाई भएर चाहिँ हाम्रो सल्लाहको स्रोत चाहिँ जहिले पनि परमेश्वरको वचन हुनुपर्दछ है किनकि बाइबलमा चाहिँ हामीलाई सिकाइएको छ मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्किने प्रत्येक वचनले जिउनु होइन हामी जिउँछौँ व्यवस्थाको 8:3 अन्त यो कति महत्त्वपूर्ण छ भनेर चाहिँ येशु ख्रीष्टले पनि आफै होइन उहाँको सार्वजनिक सेवकाइमै सेवकाइमा मत्ती 4:4 भन्नुहुन्छ लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ होइन अन्त
पावलले पनि प्रेरित 20 को 27 मा भन्दछ हैन किनभने परमेश्वरको समस्त अभिप्राय तपाईहरुलाई बताउन म पछि हट्दिन हगि जुन परमेश्वरको वचन उत्पत्ति देखि प्रकाशसम्मको त्यो पूर्ण रूपले त्यहाँ भएको शिक्षाहरु चाहिँ हैन हामी सिकाउँछौ हैन विश्वासीहरुलाई अन्त त्यो सिके अनुसार जीवन पनि हामी उनीहरुलाई चाहिँ प्रोत्साहन गर्दछौ हगि हामी बाइबलको चाहिँ मनपर्ने भाग मात्र हाम्रो जीवनमा लागू गर्ने होइन तर बाइबलमा लेखेको सबै कुरा चाहिँ हाम्रो जीवनमा होइन त्यहाँ दिएको सबै अभिप्राय अथवा सबै सल्लाह चाहिँ हामी चाहिँ त्यो अनुसार चाहिँ हामी जिउँदछौँ हगि हुन त हामीले अघि पढेको खण्डमा जुन चाहिँ सुलुमानसँग भएका होइन जी यी धर्मगुरुहरू होइन चाहिँ ले चाहिँ परमेश्वरको वचन अनुसार होइन सल्लाह दियो भनेर चाहिँ त्यहाँ प्रत्यक्ष रूपले त होइन दिएको छैन होइन तर हामी के पाउँछौँ भने उनीहरूले दिएको सल्लाह चाहिँ होइन परमेश्वरको वचनमा आधारित छन् भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन कारण उनीहरूले चाहिँ होइन जुन चाहिँ रहबामलाई चाहिँ के भन्दछ सेवक भएर होइन सेवक भएर चाहिँ मानिसहरूको सेवा गर्नु भनेको छ होइन अन्त हामी बाइबलमा हेऱ्यौँ भने होइन यो चाहिँ एउटा ईश्वरीय चरित्र हो होइन किनकि येशु ख्रीष्ट पनि परमेश्वर भए तापनि उहाँ चाहिँ एउटा सेवक हुनुभयो अथवा एउटा कमारा हुनुभयो होइन अन्त यही कुरा फिलिपी 2 छ र 7 भन्दछ होइन पावलले भन्दछ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन तर आफैलाई रित्याइकन कमाराको रूप होइन एउटा नोकरको रूप धारणा गरेर तथा मनुष्य भएर जन्मनु भयो अन्त येशू ख्रीष्टले नै भन्नुहुन्छ मत्ती 20:28 जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो होइन अन्त उहाँले योहन्ना 13 चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ होइन एउटा उदाहरण पनि दियो होइन चेलाहरूको खुट्टा धोएर है अन्त योहन्ना 13:14-15 उहाँले भन्नुहुन्छ यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका घोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको घोडा धुनुपर्छ किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरू पनि त्यसै गर है त्यसैले यी जुन रहबामको बुवा सुलमानका यी धर्मगुरुहरूले चाहिँ परमेश्वरको चरित्र परमेश्वरको वचनको आधारित सल्लाह दिएको थियो तर उसलाई सल्लाह दिने जवान उसँग हुर्केका जवानहरूले चाहिँ जुन चाहिँ यो दयारहित र परमेश्वरको वचन जुनको विरुद्धको सल्लाह दिएको हामी पाउँदछौँ होइन किनकि परमेश्वरको वचनले व्यवस्था 17:20 राजाहरूले गर्नुपर्ने एउटा कुरा चाहिँ यस्तो थियो कि तिनले होइन आफैले आफ्ना दाजुभाइहरूभन्दा श्रेष्ठ नठानु र व्यवस्थाबाट तर्किएर दाहिनी वा देब्रे नलागनु यसरी तिनी र तिनका सन्तानले लामो समयसम्म इजरायलमा तिनले राज्यमाथि शासन गर्नेछन् होइन तर जुन रहबामले चाहिँ जुन आफूलाई चाहिँ आफ्नो जुन चाहिँ जनता होइन आफ्नो मानिस देशका मानिसभन्दा आफूलाई ठुलो ठानेर चाहिँ होइन आफूलाई उचालेर चाहिँ होइन जुन उनीहरूप्रति चाहिँ एकदम कडा व्यवहार गर्यो उसको बुवाले सुलमानले गरेको भन्दा अझ कडा चाहिँ व्यवहार गरेको कुरा हामी पाउँदछौँ अन्त उसको यो गल्तीको कारणले गर्दा होइन जुन चाहिँ इजरायलको उत्तर भागमा भएको 10 चाहिँ होइन जुन चाहिँ यरोबहमको अगुवापनमा चाहिँ होइन रहबहमको विरुद्धमा गएर होइन राज्यको विभाजन हुन्छ कसै कसैले भन्ला होइन यो त सुलुमान उसको बुवाको गल्तीको कारणले हो नि त होइन किनकि अगमबानी गरिएको थियो होइन जब सुलुमानले चाहिँ जुन चाहिँ परमेश्वरको आज्ञा विरुद्ध गए
कि राज्य चाहिँ उसको छोराको पालनमा टुक्रेको हैन 11 अध्यायमा हामी यो कुरा पाउँछौं तर हामी के पनि बुझ्छौं भने कि हो सुलमानको गल्तीले गर्दा यो जुन चाहिँ परिस्थिति परमेश्वरले ल्याउनु भएको हो तर रहोबाम पनि हैन जिम्मेवारी छ किनकि निर्णय उसद्वारा आएको थियो हैन उसले चाहिँ उसको स्वेच्छाद्वारा चाहिँ जुन चाहिँ असल सल्लाह नसुनेर जुन चाहिँ खराब सल्लाह सुनेको कारणले चाहिँ जुन चाहिँ परमेश्वरले जुन चाहिँ गर्नुभएको अगमबानी चाहिँ यहाँ पुरा भएको हामी पाउँदछौँ होइन अर्को उदाहरण हामी पाउँछौँ बाइबलमा होइन यहुदा इस्करियोत होइन कि यहुदा इस्करियोतले चाहिँ येशु ख्रीष्टलाई चाहिँ जुन चाहिँ धोका दिन्छ भन्ने कुरा त होइन अगाडि नै अगमबानी गरिएको थियो नि त होइन जुन चाहिँ होइन पुरानो करारमा अन्त साथसाथै येशु ख्रीष्टले नै भन्नुभएको थियो होइन त्यसैले अब यो अगमबानी परमेश्वरले चाहिँ गरिसिद्धिनु भएको छ भने त यहुदा इस्करियोतले के गर्ने त होइन ऊ त त्यो एउटा पात्रो जस्तो भयो तर हामीले के बुझ्नुपर्छ भने कि यहुदा इस्करियोतले यो आफ्नो सो इच्छाद्वारा चाहिँ होइन जुन चाहिँ एउटा खराब चाल गर्छ भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ उहाँको सर्व होइन सर्वज्ञानितामा चाहिँ होइन उहाँले थाहा थियो होइन उहाँले पूर्व जानकारी उहाँलाई थाहा थियो अन्त उसको त्यो खराब इच्छा खराब चालसँग मिल्ने होइन योजना चाहिँ परमेश्वरले चाहिँ होइन गरेको कुरा भन्ने हामी पाउँदछौँ होइन त्यसैले हरेक व्यक्ति चाहिँ आफ्नो जुन चाहिँ निर्णयप्रति चाहिँ जिम्मेवारी हुँदछ होइन जसरी रहोबाम होइन जिम्मेवारी थिए यहुदा जिम्मेवारी थिए होइन र हामी पनि होइन कुन किसिमको सल्लाह हामीले स्वीकार गरेर चाहिँ होइन हामी होइन हामी पनि त्यो सल्लाहतर्फ चाहिँ जिम्मेवारी हुन्छौँ यदि हामीले असल सल्लाह परमेश्वरको वचनको आधारित सल्लाह हामीले स्वीकार गर्छौँ भने त्यसको प्रतिफल हामीले खानु खान्छौँ होइन तर यदि हामीले चाहिँ खराब सल्लाह होइन परमेश्वरको वचन विरुद्ध सल्लाह हामीले स्वीकार गर्छौँ भने त्यसको प्रतिफल पनि हामीले भोग्नु पर्दछ होइन अन्त परमेश्वरले चाहिँ हामीले परमेश्वरको वचनको सल्लाह दिनुभएको छ त्यो वचनको आधारित होइन सल्लाह दिनको निम्ति परमेश्वरले हामीलाई अगुवाहरू पनि दिनुभएको छ होइन पास्टरहरू शिक्षकहरू धर्मगुरुहरू दिनुभएको छ होइन हाम्रो सुरक्षाको निम्ति अन्त हामीले जुन पनि निर्णयहरू गर्दाखेरि चाहिँ हामीले होइन उहाँहरूको सल्लाह लिन आवश्यक छ है अनि धेरै होइन समयमा कतिजना विशेष गरी जवानहरूले विवाहको कुराहरू गर्दाखेरि होइन जुन चाहिँ अगुवाहरूको सल्लाह नलिकन गर्छन् होइन अन्त गर्न पाउँदैन भन्न खोजेको होइन तर गरेको खण्डमा होइन आफ्नो अगुवाहरूको सल्लाहमा होइन उनीहरूले गर्दैनन् भने पछि गएर होइन उनले दुःख पनि पाउँछन् होइन कति बिहाहरू चाहिँ अगुवाहरूको सल्लाह बिना गरेको कारणले त्यो विवाह होइन आशिषित हुँदैनन् होइन त्यसैले हाम्रो अनुरोध होइन हामी अगुवाहरूको अनुरोध यदि हजुरले बिहा गर्न छ भने अथवा कुनै एउटा महत्त्वपूर्ण जुन चाहिँ निर्णय गर्न छ भने होइन हजुर आफू नै परमेश्वरको वचनको सल्लाह लिनुहोस् अन्त साथसाथै होइन परमेश्वरले चाहिँ नियुक्ति गर्नुभएको अगुवाहरूको सल्लाह पनि लिनुहोस् भनेर चाहिँ होइन हामी अनुरोध गर्छौँ होइन अन्त परमेश्वरले चाहिँ होइन अगुवाहरूलाई चाहिँ जुन वचनको आधारितमा सल्लाह दिनको निम्ति हजुरहरूलाई चाहिँ होइन जुन चाहिँ त्यो निर्णय गर्नमा चाहिँ सहयोग गर्नुहुन्छ त्यसैले प्रिय हो आज हामीले यो महत्त्वपूर्ण शिक्षा है कसको सल्लाह लिने अन्त हामी होइन जुन चाहिँ मानिसहरूको विचार होइन मानिसहरूको सिद्धान्त र शिक्षाको सल्लाह हामी लिँदैनौँ होइन तर हामी परमेश्वरको जुन चाहिँ वचनको सत्यता होइन जुन चाहिँ को आधारको सल्लाहहरू हामी लिन्छौँ आमेन भन्नुहुन्छ आमेन हुन्छ हामी प्रार्थनातर्फ जाउँ अन्त आज हामी प्रार्थनाको विषयहरू हेरौँ अन्त यस प्रकारको छ विशेष गरी हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गरौँ मण्डलीमा भएको हरेक जनहरूको निम्ति र परिवारहरूको निम्ति
मण्डलीमा भएका बिरामी र आवश्यकतामा परेकाहरूको निम्ति, न मण्डलीमा भएका हामी हाम्रा होइन बालकदेखि होइन हाम्रा जुन चाहिँ वृद्धसम्मका सबैजनहरूको निम्ति हामी प्रार्थना गरौँ। विदेशमा भएका हाम्रो प्रियजनहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। मण्डलीका सम्पूर्ण होइन सेवकाईहरूको निम्ति अन्त अगुवाहरूको निम्ति हामी प्रार्थना गरौँ। विशेष गरी यो दोस्रो लकडाउनको होइन जुन चाहिँ अवस्थामा, अनि साथसाथै हामी हाम्रो आफ्नो स्थानीय मण्डली मात्र नभएर पोखराका मण्डलीहरू, नेपालका मण्डलीहरू, विश्वव्यापी मण्डलीहरू, विशेष गरी हाम्रो ग्रेटर ग्रेस जुन चाहिँ परिवारका मण्डलीहरूलाई हामी प्रार्थनामा सम्झौँ, र साथसाथै हाम्रो देशको निम्ति अन्त यो विश्वको निम्ति पनि हामी प्रार्थना गरौँ। विशेष गरी यो जुन चाहिँ महामारीको समयमा होइन आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ र धन्यवाद दिन्छौँ आजको यो समयको निम्ति, हजुरको वचनको सोचको निम्ति धन्यवाद दिन्छौँ प्रभु। हजुरले हामीलाई हाम्रो जीवनमा, हाम्रो जीवनमा निर्णयहरू गर्नको निम्ति हजुरको वचनको आधार दिनुभएको छ, र हजुरले हामीलाई अगुवाहरू पनि होइन जुन चाहिँ नियुक्ति गर्नुभएको छ, जसले हामीलाई वचन अनुसारको सल्लाह दिनुहुन्छ प्रभु। हामी बुद्धिमानी भएर, हामी रहबाम जस्तो होइन, तर हामी चाहिँ असल सल्लाह लिन हामी सिकौँ, बाइबलीय जुन चाहिँ सत्यताको आधारको सल्लाहहरू लियौँ, मानिसको कुराहरू नसुनेर प्रभु हजुरको वचनको सत्यताको आधारमा हामीले कुराहरू सुनौँ, र त्यो कुराहरू अनुसार चाहिँ हाम्रो निर्णयहरू गरौँ भनेर हामीलाई हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हामी यो घडीमा हाम्रो मण्डलीको निम्ति प्रार्थना गर्छौँ, विशेष गरी मण्डलीको हरेक जनहरूको निम्ति, हरेक परिवारहरूको निम्ति, हरेकलाई प्रभु यो समयमा हजुरले सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस्, आशिष गर्नुहोस्, हजुरको जुन चाहिँ नजिक हुनमा सहायता गर्नुहोस्, वचनमा वृद्धि हुनमा सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। बिरामी र आवश्यकतामा परेकाहरूलाई पनि हामी प्रार्थना गर्छौँ प्रभु। अन्त हाम्रो चन्द्र बहिनी हुनुहुन्छ, उहाँ निकै लामो समयमा अस्वस्थ हुनुहुन्छ, अन्त उहाँलाई छुनुहोस्, उहाँलाई चङ्गाई गर्नुहोस्, र साथसाथै शारीरिक बिरामी मात्र नभएर मानसिक र आत्मिक हिसाबले सङ्घर्ष गरिरहेकोलाई पनि हामी प्रार्थना गर्छौँ। हाम्रो रन्जु बहिनीको निम्ति हामी प्रार्थना गर्छौँ, उहाँलाई प्रभु हजुरले सहायता गर्नुहोस्, विश्वासमा स्थिर हुन प्रभु, अन्त हजुरको नजिक हुन, हजुरको उपस्थिति अनुभव गर्न हजुरले उहाँलाई चाहिँ पूर्ण रूपले विजेता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो रामु भाइको निम्ति पनि हामी प्रार्थना गर्छौँ, अन्त उहाँलाई हजुरले प्रभु उहाँको जुन चाहिँ दुर्बलतामा हजुरले विजेता दिनुहोस् प्रभु, छुटकारा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। यो लकडाउनको समयमा विशेष गरी जो जनहरू प्रभु आवश्यकतामा छन्, घटी कमीमा छन् प्रभु, हजुरले आफ्नो स्वर्गको भण्डार खोलिदिएर उहाँहरूलाई प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीका सम्पूर्ण जनहरूलाई हामी हजुरको हातमा राख्छौँ, साना साना बालकलाई हामी हजुरको हातमा सुम्पिदिन्छौँ। यो विशेष गरी यो स्कुलहरू बन्द भएको समयमा उनीहरूलाई प्रभु हजुरले सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस्, उनीहरूको समय सदप्रयोग हुन दिनुहोस्। अन्त हाम्रो जवानहरूलाई पनि हजुरको हातमा राख्छौँ, कतिजना जवानहरूको एक्जामहरू बाँकी छ, परीक्षाहरू बाँकी छ, उनीहरूलाई प्रभु त्यसको निम्ति तयारी हुनमा सहायता गर्नुहोस्। अन्त मण्डलीमा भएका जुन चाहिँ वैवाहिक जोडी, विवाहित जोडीहरूलाई पनि हजुरको हातमा हामी राख्छौँ, उनीहरूलाई प्रभु एक अर्कासँग हजुरको प्रेममा नजिक हुनमा सहायता गर्नुहोस्। वृद्ध आमा बुवाहरूलाई पनि हजुरको हातमा राख्छौँ प्रभु, उहाँहरूलाई यो दुर्बल र यो पाको अवस्थामा प्रभु हजुरले सहायता गर्नुहोस्, स्वस्थ राख्नुहोस्, सुरक्षित राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विदेशमा भएका हाम्रो प्रियजनहरूलाई हामी सम्झन्छौँ, साइप्रसमा हाम्रो अलिसा छोरीको निम्ति, अनि साथसाथै खाडीमा भएको हाम्रो अभिषेक भाइको निम्ति, सन्ध्या बहिनीको निम्ति, सुरेन्द्र भाइको निम्ति, साजन बाबुको निम्ति
हामी प्रार्थना गर्छौँ। बेलायतमा भएको हाम्रो शेरबहादुरजी र हाम्रो डक्टर जीवन र उहाँको परिवारको निम्ति पनि हामी प्रार्थना गर्छौँ र अस्ट्रेलियामा भएको हाम्रो किरण भाइलाई पनि हजुरको हातमा राख्छौँ। उहाँहरू मात्र नभएर उहाँको परिवारजनहरू जो नेपालमा छन् उहाँहरूलाई पनि हजुरको हातमा हामी सुम्पिदिन्छौँ। उहाँहरूलाई सुरक्षित राख्नुहोस्, स्वास्थ्य राख्नुहोस् र आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हामी प्रार्थना गर्छौँ मण्डलीका विभिन्न जुन चाहिँ सेवा सङ्गति र सेवकाईहरूको निम्ति हाम्रो अगुवाहरूको निम्ति हामी प्रार्थना गर्छौँ। विशेष गरी यो लकडाउनको समयमा कसरी प्रभावकारी तरिकाले सेवा सङ्गति र सेवकाई प्रदान गर्नमा उहाँहरूलाई बुद्धि र ज्ञान दिनुहोस् र सुरक्षित पनि राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। पोखराका मण्डलीहरूलाई हामी हजुरको हातमा राख्छौँ। पोखराको मात्र नभएर नेपालका मण्डलीहरू, विश्वव्यापी मण्डलीलाई हामी सम्झन्छौँ। विशेष गरी हाम्रो ग्रेटर ग्रेस विश्वव्यापी परिवारलाई हजुरको हातमा हामी राख्छौँ। हाम्रो जय गाउँमा भएको पास्टर रतनलाई अन्त उहाँको आमाको लागि हामी प्रार्थना गर्छौँ। रतन आमाको निम्ति, पास्टर रतन आफैलाई कोभिड पोजिटिभ भएको हामी सुनिएका छौँ। प्रभु उहाँलाई सुनोस् र चङ्गाई गर्नुहोस्। अन्त उहाँको आमालाई जुन पाठे घर र उहाँको कलोनमा क्यान्सर देखिएको छ, प्रभु उहाँको उपचारको निम्ति, उहाँको चङ्गाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ प्रभु। अन्त उहाँहरूको सम्पूर्ण आवश्यकताहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। मेरो एकजना मित्र केविन जो नेपालमा, उहाँ र उहाँको परिवार नेपालमा हुनुहुन्छ, अन्त उहाँको कान्छो छोरा जुवानको लागि पनि हामी प्रार्थना गर्छौँ, जसलाई चाहिँ कोभिड लागेको छ। यो सानो बालकलाई प्रभु हजुरले चङ्गाई गरिदिनुहोस्, यो परिवारलाई हजुरले सुरक्षित राखिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। साथसाथै हाम्रो देशलाई हजुरको हातमा राख्छौँ। हाम्रो देशको राजनीतिक अवस्थालाई पनि हजुरको हातमा राख्छौँ। देशमा भएको जुन यो सङ्क्रमण वृद्धि भइराखेको छ कोभिडको, ओ प्रभु हजुरले ठिक व्यक्तिहरूलाई जुन ठिक निर्णयहरू गर्नमा सहायता गर्नुहोस् र जनतालाई प्रभु हजुरले जोगाइदिनुहोस्, सुरक्षित राखिदिनुहोस्, बचाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विश्वको निम्ति हामी प्रार्थना गर्छौँ। जुन चाहिँ यो दोस्रो चरणमा झन् तीव्र रूपले चाहिँ यो कोरोना महामारीले मानिसहरूलाई चाहिँ प्रभावित गरेका छन्, अन्त त्यसैले हामी प्रार्थना गर्छौँ हजुरले आफ्नो कृपा र अनुग्रह पोखाउनुहोस्, अन्त प्रभु हजुरले आफ्नो योजना पुरा गर्नुहोस्। यो समय, यो परिस्थितिमा प्रभु हजुरले झन् मानिसहरूलाई हजुरको नजिक हुनमा आउनुहोस् र धेरै मानिसहरूलाई उद्धार गर्नुहोस्, अन्त विश्वासीहरूलाई पनि विश्वासमा जुन चाहिँ खाडिनमा सहायता गर्नुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ र हजुरको हातमा हामी राख्छौँ। प्रभु हामी यो समयको निम्ति धन्यवाद दिन्छौँ। हाम्रो बाँकी दिन हजुरको हातमा सुम्पिदिन्छौँ। हाम्रो बाँकी हप्ता हजुरको हातमा हामी राख्छौँ। प्रार्थनाको मनुष्यमा रहन हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ। येशु ख्रिस्टको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ प्रियजन, हो हजुरहरू मसँग प्रार्थनामा सहभागी हुनुभयो, म हजुरहरूलाई धन्यवाद दिन्छौँ र हामी फेरि भेट नभएसम्म म मेरो श्रीमती र सम्पूर्ण परिवार तर्फबाट हजुरहरूलाई धेरै शुभकामना, धेरै माया, प्रेम र धेरै प्रार्थना। अन्त हामी यहाँ अन्त गर्नको लागि म अनुरोध हजुरहरूसँग जुन चाहिँ बिन्ती गर्छु कि हजुरहरूलाई परमेश्वरले चाहिँ आशिष गर्नुहोस्। आमेन। जय मसीह।